गीत संगीत को विकास में समर्पित संपूर्ण संगीत प्रेमीहरुमा समर्पित जमकार संगीत संवाद। नमस्कार, नेपाली चलचित्रका नायक नवराज राउत सँगको संवाद लिएर जय गीत जय संगीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झंकार संगीत संवाद यहाँहरुको टेलिभिजन सेटमा आइसक्यो। नायक नवराज राउत जीसँग गरेका कुराकानीबाट नेपाली कलाकारिता क्षेत्रलाई यहाँहरुले नजिकबाट आत्मसात गर्नु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। नवराजी, कार्यक्रममा स्वागत छ। धन्यवाद दाई। झंकार संवाद संगीत संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म कलाकार नवराज राउतको तर्फबाट नमस्कार टेक्न चाहन्छु। हजुरको र मेरो त एउटै अञ्चल पर्छ। हजुर हजुर, तनहुँ हजुर, म स्याङ्जा, नजिकै छ दाई, बाटो एउटै, बाटो एउटै, घरको बाटो जानुपर्छ म घर जाँदा। तनहुँबाट यहाँसम्मको यात्रा कलाकारितासँग जोडिएर कसरी आयो? कस्तो छ भने त अब मेरो पहिला सानैदेखि नै मेरो एउटा सोख थियो होइन, एक्टिङ कलेज स्कुलमा पनि सानै उमेरदेखि यो अभिनयप्रति अलिकति झुकाव राख्थेँ। अनि त्यस्तै क्रममा अब मेरो मेरो एम चाहिँ यतातिर भयो, अनि फ्यामिलीको चाहिँ एकतिर जाँदाखेरि चाहिँ मलाई पहिला सोख चाहिँ मेरो हजुरबा इन्डियन आर्मीको हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो हजुरबाको इच्छाले चाहिँ मलाई इन्डियन आर्मी बनाउने, लाउरी बनाउने तर मेरो सोच चाहिँ यता। अनि अब म त्यता पनि धेरै दुःख गरेँ तर अब आफूलाई नलेखेको गोरखपुर गएर धेरैचोटि दौडेँ, गोरखपुर, पोखरा, के अरे त्यो राँची, पटना, कहाँ कहाँ पुगेन त, जतासुकै पुगेँ होइन। त्यसलाई हजुर त हुनुपर्ने त, हजुरको बडी सडी सब ठिकठाक छ। अब त्यो अब एउटा नसिब भन्छ नि, नसिबमा नलेखेर नि हुनसक्छ। केमा फाल्थ्यो? जहिले पनि सबै कुरा गर्ने, लास्टमा नाम निस्किने, सोर्स फोर्स, पैसा घुस, त्यस्तो त्यो भए पछाडि चाहिँ अब ठिकै छ। अब त्यो एजले पनि दिएन त्यस पछाडि, एउटा त्यो सीमित क्राइटेरिया हुन्छ नि त लाउरे हुनको लागि त। अनि त्यो उमेर कटिसके पछाडि चाहिँ अनि म काठमाडौँमा आएँ। अब चाहिँ अब मैले मेरो हजुरबाकोलाई चाहिँ पुरा गर्न सकिनँ, अब आफ्नोतिर चाहिँ लागौँ भनेर म योतिर लागेँ। अहिलेसम्म लाग्छ खुसी नै छु, त्यो राम्रै भइरहेछ जस्तो लाग्छ। धेरै समय बित्यो यहाँ? लगभग म यो फिल्डमा दौडेको 4 वर्ष जति भयो। यहाँ आएर सबैभन्दा पहिला कसको निर्देशनमा काम गर्नु? मैले यहाँ आए पछाडि पहिला डान्स पनि सिकेँ होइन, शङ्करजीका, होइन शङ्कर होइन, हाम्रो देवेन्द्र कुमार भन्ने हुनुहुन्छ, राजधानी डान्स सेन्टर, त्यहाँ मैले डान्स सिकेँ, एक्टिङ त्यहीँ सिकेँ, अनि फाइट चाहिँ रङ्गशालामा सम्राट बस्नेत हुनुहुन्छ उहाँसँग फाइट सिकेँ। अनि त्यस पछाडि अब सिक्दै गर्दाखेरि मैले पहिला सुरुमा चाहिँ एउटा जमाना भन्ने चलचित्र थियो, त्योबाट चाहिँ स्टार्ट गरेको। हजुर। अनि त्यस पछाडि बिस्तारै आफैलाई अगाडि बढ्दै जाँदाखेरि चाहिँ मुभीहरू लगभग, अनि त्यस पछाडि गल्ली भन्ने एउटा चलचित्र छ त्यो गर्ने मौका पाएँ। त्यस पछाडि अहिले अब असार 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ, कमिना रिलिज हुँदैछ, कमिना हजुर, कमिना। यो कस्तो किसिमको मुभी हो? यो कस्तो छ भने कमिना एउटा फ्यामिली ड्रामा नै हो होइन, तर कमिना भनेको एउटा टाइटल चाहिँ कस्तो जसजसले सुन्दाखेरि पनि एकदम निकृष्ट जस्तो होइन, एकदमै के मतलब त्यसलाई के भन्छ होइन, अरूलाई चाहिँ टर्चर दिने, दुःख दिने क्यारेक्टर हो त्यो। मेन क्यारेक्टर तपाईँ हो? त्यसमा मेन क्यारेक्टर म। अनि कमिनाको त्यहाँ चाहिँ अर्थ चाहिँ धेरै प्रकारले लगाएको छ होइन, अब कुनै आफ्नो फ्यामिलीभित्र एउटा मेम्बर कमिना हुनसक्छ होइन, कसैलाई अब के अरे गर्लफ्रेन्डलाई बोयफ्रेन्ड कमिना हुनसक्छ, बोयफ्रेन्डलाई गर्लफ्रेन्ड कमिना हुनसक्छ, साथीभाइहरूमा कुनै कमिना हुनसक्छ, त्यो धेरै कुराहरू छ। मानवीय जीवनका हरेक इन्सिडेन्टहरूमा कहीँ न कहीँ कोही न कोही कमिनाहरू चाहिँ एकदम अब त्योभित्रको चाहिँ एउटा सबै कमिनाहरूले हेर्नुपर्ने सिनेमा रहेछ। कहिलेदेखि लाग्दैछ यो? असार 16 गते देश निर्देशन कसको छ? ऋषि नेउपाने हुनुहुन्छ। यसको डिजिटल राइट्स कहाँ छ? यसको ओएसआर, ओएसआर सिनेमामा अहिले यसको गीतहरू प्रकाश बजिरहेको छ, गीतहरू अनि टेलरहरू ओएसआरबाट। नायिका को हुनुहुन्छ? नायिका महिमा सिलवार हुनुहुन्छ। ए
वहाँको त म्युजिक भिडियोहरू पनि हेरेको थियौँ हामीले, म्युजिक भिडियोहरू मुभीहरू पनि. महिमा सिलवालको मैले अन्तर्वार्ता पनि लिएँ अरे झङ्कार सङ्गीतले अगाडिपट्टि. भनेपछि असारको फिल्म रिलिजको पछि पनि हामी सिनेमाको प्रमोसन गर्न सक्ने भयौँ. हजुर हजुर. तर अहिले चाहिँ हजुरको जीवनीसँग जोडिएर केही कुराहरू हामी गर्न चाहन्छौँ. अहिले म्युजिक भिडियोको कुरा आएको थियो नि. हजुर हजुर. तपाईँ कति सङ्ख्यामा म्युजिक भिडियो भन्नुभएको थियो? लगभग 35-40 जति भयो होला. कहाँ कहाँ गर्नुभयो? मैले त सुटिङ भन्नु, सुटिङ चाहिँ मतलब डिरेक्टरहरू को कोसँग गर्नु? ए, मैले शङ्कर दाईसँग पनि गरेँ होइन, अनि बबु थापा, अनि त्यस पछाडि देवेन्द्र कुँवर, अनि हाम्रो सुरेश गुरुङ हुनुहुन्छ, युवराज खत्रीहरू हुनुहुन्छ, जस धेरैसँगै गरेँ. सिनेमा भन्दा यो म्युजिक भिडियोको ऊ चाहिँ बढी लोकप्रिय हो या सहज हो या अप्ठ्यारो हो या बढी फाइदाजनक हो? यस्तो मलाई पहिला कस्तो लाग्थ्यो भने अब म्युजिक भिडियो खासै अब त्योतिर नलेज थिएन नि त, म त किनकि मुभी गर्छु मुभी नै हिँड्छु भन्ने सोच थियो मेरो. अनि मैले फर्स्ट चाहिँ लोकदोरी, एउटा लोकदोरीबाट गरेँ. कुन थियो त्यो? त्यो चाहिँ एउटा कस्तो थियो भने जमुना शेर्पाली र पुष्कल दाईले गाउनु भएको थियो, अनि उहाँको गीतलाई चाहिँ मैले गरेको थिएँ. अनि त्यस पछाडि त्यो गीत गरे पछाडि चाहिँ हो म्युजिक भिडियो पो गर्नु पर्दो रहेछ है. हजुर. अब आज सुटिङ गऱ्यो भोलि पर्सि त बज्न थालिहाल्यो. हजुर. अनि यसको रेस्पोन्स, यसको रेस्पोन्स चाँडै आउँदो रहेछ. मुभी त मैले अब 3 वर्ष भयो मुभी त्यो गर्न थालेको. अनि गर्दाखेरि अब भर्खर अहिले नयाँ एउटा रिलिज भएको छ भनेपछि त अब म 3 वर्षमा एउटा मुभी रिलिज भयो, अनि 1 वर्षमा 35-40 म्युजिक भिडियो रिलिज भयो भनेपछि चाहिँ म्युजिक भिडियोतिर चाहिँ चाँडै मान्छेले वाच गर्दो रहेछ भन्ने भए पछाडि चाहिँ म्युजिक भिडियो त नि मैले गर्न थालेँ. बढी आकर्षण त्यसमा भयो भनेपछि अहिले लोकदोरीमा गर्नुभयो, आधुनिक गीतहरूमा? आधुनिक पप सबै गरेको छु मैले. भनेपछि किन म्युजिक भिडियोको उतिर तपाईँले यसलाई कन्टिन्यू गर्नुभयो भने, म्युजिक भिडियोमा त अहिले कलाकारहरूको खडेरी नै छ. हजुर हजुर. वास्तवमा म्युजिक भिडियोमा लामो समयसम्म अभिनय गर्ने नायक केटाहरू चाहिँ धेरै कम पाइन्छ. हजुर हजुर. किन किन तपाईँले छोड्नुभयो, त्यसलाई निरन्तरता दिनु भएन, या तपाईँलाई त्यस्तो किसिमको अवसरहरू आएन, या तपाईँले समय दिन सक्नु भएन? होइन, यस्तो मैले अहिले पछिल्लो समयमा चाहिँ मैले लास्ट टाइम परशुराम गरेको थिएँ होइन, परशुराम पछाडि लगभग 7-8 महिना भयो अहिले म्युजिक भिडियोतिर नै व्यस्त छु म अहिले. त्यतिखेर गरिराख्नु भएको छ भनेपछि तपाईँको रिलिज हुन बाँकी? धेरै रिलिज हुन बाँकी पनि छन्. हजुर. अनि त्यही गर्न चाहिँ मैले 35-40 गरेँ होइन, त्यही 15-20 जति चाहिँ रिलिज भएको छ, अरू चाहिँ बाँकी छ. हजुर बुवाले पल्टनको लाउरे बनाउने चाहना राखेको नाति नवराजजीको चाहिँ कसलाई देखेर यो कलाकारिता क्षेत्रमा आउने प्रेरणा, मतलब त्यो मनबाट कसलाई देख्दा त्यस्तो आयो? म कलाकार क्षेत्रमा लाग्दाखेरि चाहिँ त्यो बेलाको किङहरू चाहिँ अब मेरो आफ्नै छिमेकी दाई राजु परियार हुनुहुन्थ्यो लोकदोरी गायकमा चाहिँ होइन, त्यो उहाँलाई म किङ नै भन्छु त्यो बेलाको. अनि मुभीतिरको चाहिँ निखिल दाई हुनुहुन्थ्यो त्यो बेलाको किङ. भनेपछि निखिल दाई जस्तै हजुरको छ त्यो क्षमता लगभग? अब उहाँसँग त कम्पेयर नगरौँ होइन, होइन सक्न अब गर्न चाहिँ सक्छु होइन, मलाई के अरे अरूभन्दा बरु मलाई अलिकति नाच्न चाहिँ नाच्न गाह्रो लाग्छ, तर फाइट गर्नु पऱ्यो भने चाहिँ मलाई सजिलो लाग्छ. फाइटमा के अध्ययन गर्नुभएको छ? मैले यस्तो त्यो ब्ल्याक बेल्ट लिने यस्तो त्यो कोर्सहरू चाहिँ गरेको छैन होइन, तर मैले लगभग 6 महिना जति चाहिँ पुरै ट्रेनिङ नै गरेको यो त्यो बेल्ट सम्बन्धी ट्रेनिङ चाहिँ होइन कि, यो फिल्मको लागि चाहिँ कति चाहिन्छ, स्टोनहरू कस्तो के भन्ने कुराहरू चाहिँ मैले गरेको. भनेपछि लाग्छ तपाईँलाई कि कलाकारितामा यो 4 वर्षको अवधिमा, यो 4 वर्षको अनुभवले हजुरलाई लाग्छ नेपाली कलाकारिता क्षेत्रमा नवराजी लागिराखेर सधैँ नाम दाम कमाउन सकिरहेछ, टिकिरहेछ, बाँचिरहेछ? अब आशा छ दाई. अब मैले भनिहालेँ, 3 वर्षको पिरियडमा मैले 7-8 मुभी गरेँ होइन, त्यसपछि 35-40 म्युजिक भिडियो गरेँ भनेपछि अब मेरो सोचाइ र मेरो उसमा चाहिँ राम्रै हो जस्तो लाग्छ. हजुर. होइन, यस्तो अब आफूमा पनि डिपेन्ड हुन्छ, अब म को र म कहाँ छु के छु भन्ने कुरा त आफूले पनि चिनाउनु पऱ्यो होइन. अब यो इन्डस्ट्रीले मलाई केही पनि दिएन कि होइन, मैले आफूले यसलाई के मैले आफूले चाहिँ केही दिनु पऱ्यो भन्ने सोच्नु पऱ्यो. यसले मलाई केही दिएन भन्ने भएन नि त, मैले केही दिए पो उसले मलाई दिन्छ.
भनेपछि अहिले सम्मको कर्ममा आफूले जति सिनेमाहरु खेलियो म्युजिक भिडियोहरु गरियो त्यसबाट तपाई पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ? अह अहिले सम्म चाहिँ सन्तुष्टि नै छु। कस्तो किसिमको सहयोगहरु प्राप्त छ तपाईलाई? कसले दिन्छ तपाईलाई पछाडीबाट सहयोग? यस्तो अहिले पछिल्लो समयमा चाहिँ मेरो आफ्नै एउटा मुभी हाउस पनि छ हैन? छ त्यहाँबाट पनि भनेको प्रोड्युसर पनि हुनुहुन्छ तपाई? प्रोड्युसर भन्नाले आफ्नै कम्पनी छ कि अनि त्यहाँ चाहिँ युहरु आउँछ केरे गायकहरुको अनि यसरी गर्नु पर्यो मिलेर गर्नु पर्यो भन्ने कुराहरु आउँछ अनि त्यहाँबाट पनि भइराछ। कुन कुन प्रोडक्शन आउँछ? हाम्रो एक्शन फिल्म्स भन्ने छ। एक्शन फिल्म्स त्यसबाट अहिले तपाईले म्युजिक भिडियोहरु पनि बनाउनुहुन्छ? त्यहाँबाट म्युजिक सिनेमाहरु पनि बनाउनुहुन्छ? अनलाइनको कामहरु पनि हुन्छ? डकुमेन्ट्रीहरु गराउनुहुन्छ? सबै हुन्छ त्यहाँबाट। यो कहाँ छ? यो हामी दर्शकहरुलाई आउन चाहने मान्छेहरुलाई जानकारी गराउन पेप्सी कोला साइरामचुक भन्ने छ। हजुर त्यही पेप्सी कोलामा छ। भनेपछि अब यसलाई नै कलाकारिताको क्षेत्रमा आफू निरन्तर रूपमा अगाडि बढ्ने र यसलाई नै पेसा व्यवसायको रूपमा होइन व्यावसायिक किसिमले नै अगाडि जाने भनेर लाग्नु भएको छ नवराजजी? हजुर हजुर दाइ हामी त्यसरी बुझौँ, दर्शकहरूले त्यसरी बुझ्दा बुझ्दा राम्रो। भनेपछि नवराजजीको नयाँ सिनेमा कमिनाको चाहिँ एकदम सफलताको शुभकामना व्यक्त गर्छु। कमिना प्रकाशन भएपछि फेरि हामी यसमा सम्वादरत रहन्छौँ त्यसको प्रमोसनका निमित्त। परिहाल्यो नि त्यो त, अब दाईहरूको सहयोग त हुनै पऱ्यो नि। केही कुरा छ मैले आज नवराजजीलाई सोध्नु पर्थ्यो कि मैले सोध्न छुटाएँ? त्यस्तो केही त्यस्तो केही छैन दाई, म यो कार्यक्रम चाहिँ धेरै अगाडिबाट हेर्थेँ होइन। मलाई तपाईँको त्यो संस्कृत डायलग छ नि, त्यो कोटेसन हुन्छ नि, त्यो लगभग हामीले त पढ्न पाएनौँ, संस्कृत पढ्न पाएनौँ, तर तपाईँको पालामा त्यो हटिसकेको थियो। हटिसकेको थियो अनि त्यसपछि त्यो चाहिँ म एकदमै सुन्थेँ कि नबुझे पनि होइन, तर तपाईँको त्यो बोल्दाखेरि त्यसमा चाहिँ मिठास आउँथ्यो कि, सुनिरहँ जस्तो लाग्थ्यो। त्यो बुझ्न त बुझिन्थेन होइन, तर त्यो चाहिँ मलाई एकदमै मन पर्थ्यो। आज चाहिँ सँगै सम्मान गर्न पाइयो, आज चाहिँ सँगै बस्न पाइयो, एकदम खुसी लागेछ दाइ। हजुर बुवाको लाउरे बनाउने चाहना त्यो सपना पुरा गर्न नसकेको भए पनि तपाईँको मनको चाहना मनको सपना कलाकारिताको क्षेत्रमा नवराजजीको जुन लगाव मेहनत छ यो चाहिँ सधैँ सक्रिय रूपमा अगाडि बढिरहोस्। भगवान् दाइना हुन्, तपाईँको एकदम उज्जवल भविष्यको कामना गर्छु। हस् दाइ थ्याङ्क यू। यो एउटा हजुरलाई उपहार हाम्रो तर्फबाट। थ्याङ्क यू दाइ। यसमा खाने चियाको चुस्कीसँगै तपाईँको होइन त्यो फाइट साइडदेखि लिएर अभिनयदेखि लिएर डान्सिङदेखि लिएर सबै कुराहरूमा तपाईँको जोस जाँगर अरू अभिवृद्धि भएर जाओस्। हस् दाइ थ्याङ्क यू। तपाईँलाई धेरै धेरै शुभकामना र जाँदा जाँदै तपाईँको आगामी चलचित्र कमिनाको चाहिँ सफलताको शुभकामना व्यक्त। हस् दाइ धन्यवाद। थ्याङ्क यू। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। कलाकार एवं नायक नवराज राउतजीसँगको आजको झङ्कार सङ्गीत सम्वाद यति नै। भोलि यहाँहरूको टेलिभिजन सेटमा जय गीत जय सङ्गीतको साझा अभियान झङ्कार सङ्गीत सम्वादको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। जय गीत जय सङ्गीत। गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ सधैं संपूर्ण संगीत प्रेमीहरुमा समर्पित झंकार संगीत संवाद।